यो जुन मार्ने मान्छे चुडाउने भण्डारीले चाहिँ मलाई दाई मलाई न्याय भएन म जहीँ जाँदा पनि मैले न्याय पाइनँ मैले न्याय पाउनु पर्छ दाई भनेर मेरोमा आएको थियो। त्यसै त यो घटना त घटिहाल्छ नि, यो त एउटा प्रतिनिधि पात्र मात्र यो घटना। यस्तो घटना अब धेरै घट्दैछ। नेपाली दाजु विदेश भाइ होइन, पर विदेशमा 60 डिग्रीमा घाम गरेको यहाँ गर्ने अनि यहाँ नाठोलाई बिहार खुवाएर साप्रो खुवाएर चाहिँ अनि हिसाब चाहिँ खातामा मात्रै देखाएपछि यस्तो घटना धेरै गर्दैछ। त्यहाँ घटनास्थल हिजो अस्ति जो घटना घट्यो त्यसको आसपास चाहिँ म रहन्छु र दमक छोडेको चाहिँ लगभग मैले 1.5 वर्ष भयो तर यहाँ आउने जाने चाहिँ क्रम रहिरहन्छ। एउटै घरमा मन्टेसरी खोलेको फेरि अर्को मन्टेसरी दर्ता गरिसकेको रहेछ। त्यो लफडामा म पनि 3-4 चोटि गएको थिएँ अनि त्यो लफडामा गर्दै हामीले दुई पक्षलाई राखेर मिलाएका थियौँ। श्रीमान विदेशमा हुँदाखेरि यहाँ डिभोर्स भइहाल्दो रहेछ, केटीले एकलौटी डिभोर्स हुँदो रहेछ, सम्पत्ति नमाएको खण्डमा डिभोर्स हुने रहेछ। र अहिले श्रीमान विदेशमा हुन्छ, प्रयास यहाँ आउँदाखेरि डिभोर्स भइसकेको हुन्छ र केटीले पनि अर्को रियोरियोली गरिसकेको हुन्छ। मरे गएपछि चाहिँ राम्रो भन्नु अरे, मरे गएपछि जस्तो छ त्यस्तै भन्ने होइन, राम्रोलाई राम्रो भन्ने नराम्रोलाई नराम्रो भन्ने। म त के भन्छु भने हिजो मरे गए पनि राम्रो गरेको छ भने राम्रो भन्छ, नराम्रो गरेको छ भने समाजले त्यही नराम्रो भन्छ। एउटाले कमेन्टमा के गरेको छ भने 22 वर्षसम्म विदेशमा बिहे गर होला अनि त्यहाँ यता चाहिँ के गरिबस्छ अरे, 22 वर्षसम्म विदेश बसेको होइन, 3-4 वर्ष छुट्टीमा आउँदै जाँदै गरेको हो। सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाईं अनि हामी शेर्पाका टेलिभिजन। दर्शकबिन नमस्ते, आज हामी तपाईँलाई छापाको कमल गाउँपालिका नम्बर 6 चाहिँ आफ्नो श्रीमानले श्रीमतीलाई चाहिँ विपक्ष तरिकाले हत्या गरिएका थिए, चुडामारी भण्डारीले आफ्नो श्रीमती टिकामा पौडेललाई हत्या गरेका थिए। यसै विषयमा हामी यहाँका स्थानीय र छिमेकीहरूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। सबैभन्दा पहिला हामी यहाँका चाहिँ दमकका स्थानीय तथा समाजसेवी कुमार राईसँग हामी जोडिन्छौँ। नमस्ते, धन्यवाद हजुर। हजुरको शुभनाम भनिदिनुहोस् न हाम्रो दर्शक। मेरो नाम कुमार साम्पाङ राई हो हजुर। हजुरले कतिसम्म जान्नुहुन्छ कि यो झापामा आफ्नै श्रीमतीले आफ्नै श्रीमानले श्रीमतीलाई विगत तरिकाले हत्या गरेको छ, यो विषयमा थोरै हाम्रो दर्शकहरूलाई आफ्नो कुरा राखिदिनु। यो हत्या भएको चाहिँ हामीले सुनेको रियालिटी हामीले देखेको छैनौँ होइन, वास्तविक कुरो गर्नुपर्छ। हामी यो चाहिँ जुन यहाँनिर यो भाइको घरदेखि मेरो घर पनि केही मासतिर हो, उहाँ चाहिँ छिमेकी हुनुहुन्छ र म के भन्न चाहन्छु भने यो जुन मार्ने मान्छे चुडाउने भण्डारीले चाहिँ मलाई दाई मलाई न्याय भएन म जहीँ जाँदा पनि मैले न्याय पाइनँ मैले न्याय पाउनुपर्छ दाई भनेर मेरोमा आएको थियो। म पनि त्यति विज्ञ होइन, म अनपढ भएको कारणले गर्दाखेरि मैले कानुनी परामर्श सल्लाह गर्नु वकिलसँग चाहिँ भेटघाट गराइदिएको। उहाँले के भन्नु भने म जहाँ जाँदा पनि म थाकिसकेँ, न्याय प्रणीहरू सबै ठाउँ जहिले पनि मलाई तल पार्छ, जालझेल ठेलठाल पारेर मलाई भन्दै थियो। अब मैले चाहिँ अब मैले के भने भाइ हरेस खानुहुन्न होइन, एक दिन उयोमा मैले लक्ष्यमा पुगिन्छ भनेर भनेको थिएँ। तर अहिले यहाँको देशको कानुनी मैले यसो देख्दाखेरि सर्वोच्च जस्तो न्यायालय त अब त्यो एनसेल काण्डदेखि बिक्री भएको देखेछ भनेर त चुडामुनि भण्डारीले न्याय पाउँछ होइन, न्याय होइन कहीँदेखि नपाएर हारेर यो कदम लिएको होला भन्नु म चाहन्छु। तर के भन्छु भने जघन्य त्यो अपराध जस्तो मानवमा हत्या गर्नुभन्दा ठुलो पाप केही पनि होइन, तर यो हत्या गर्नु चाहिँ एकदम पापै हो भन्छु र चुडामुनि भाइलाई कानुनी परामर्श अनुसार कानुन र कडाभन्दा कडा कारवाही होस् भन्नु पनि चाहन्छु म। तपाईँलाई के लाग्छ हाम्रो देश नेपालमा चाहिँ अहिले महिला हत्या हिंसा बढिरहेको छ, थोरै हामी महिला हत्या हिंसाको बारेमा कुराकानी गरिदिनुहोस् न। यो महिला हत्या यो चाहिँ के भएको भने छोरा मान्छे 60 डिग्री विदेशमा काम गर्ने होइन, तातो घाममा 60 डिग्री, यहाँनिर उच्च शिक्षा छोराछोरीलाई हासिल गरेर राम्रो छोराछोरीलाई सपना बुनेर यहाँ चाहिँ उता विदेशमा तातो घाममा काम गरेर यहाँ आउँदाखेरि 22-23 वर्ष काम गरेर आउँदाखेरि पैसा हिसाब खातामा मात्रै हातमा पैसा छैन भने त्यसै त यो घटना त घटिहाल्छ नि, यो त एउटा प्रतिनिधि पात्र मात्रै यो घटना। यस्तो घटना अब धेरै घट्दैछ। नेपाली दाजु विदेश भाइ होइन, पर विदेशमा 60 डिग्रीमा घाम गरेको यहाँ गर्ने अनि यहाँ नाठोलाई बिहार खुवाएर साप्रो खुवाएर चाहिँ अनि हिसाब चाहिँ खातामा मात्रै देखाएपछि यस्तो घटना धेरै गर्दैछ। र यो घटनाको घट्नु कारण पनि जुन पैसा पठाउने मान्छेहरू पनि दोषी हुनुहुन्छ, आफ्नो बाबुआमालाई चाहिँ विश्वास नगर्ने होइन, बाबुआमा विश्वास नगर्ने आफ्नो श्रीमतीलाई विश्वास गर्नुको कारणले गर्दाखेरि धेरै नेपाली दाजुभाइ घरबिन हुँदैछ। अब हामी थोरै कुराकानी गरौँ, धेरै नेपालीहरू चाहिँ विदेश गएका छन्, नेपाली युवाहरू आफ्नो श्रीमतीलाई घरमा राखेर नेपाली युवाहरू विदेश गएका छन् र आफ्नो श्रीमतीलाई चाहिँ विश्वास गरेर यसरी पैसा पठाइदिन्छन् र अन्तिममा श्रीमतीले चाहिँ आफ्नो श्रीमानले कमाएको सारा सम्पत्तिहरू कुम्ल्याउन खोज्छन्, यो विषयमा अलिकति कुरा राखिदिनुहोस् न यो विकृतिका बारेमा। यो त के भने अब होइन, यहाँ नेपाली समाजमा अब केही चेलीहरू र केही पुरुषहरू
पुरुष पनि कोही भन्दा कोही कम छैन र केही चेलीहरुको कारणले गर्दै नेपाली छोरी चेलीको बेइज्जत भयो या बेइज्जत भएको छ अहिले यो दमकमा दङ दङी गनाको छ के भयो भन्दाखेरि महिला पुरुष पहिला नाठोसँग लागेर यसो गरो होइन भनेर दङ दङ गनाएको छ यो दमकको बेइज्जत भइरहेछ यस्तो अब विकृति चाहिँ हटाउनुको लागिलाई चाहिँ के गर्नु छ के गर्नुपर्छ भने अलिकति चेतनशील प्रणालीहरू चाहिँ होइन नेपाली भन्छ होइन ए के पो मानव जात भन्छ मानव जाति यस्तो गन्दीमा अब दुर्दुरमा फँसिसकेपछि यसलाई शिक्षा दीक्षा पनि अलिक कमी भएको कारणले गर्दाखेरि जनचेतनाको एउटा सरकारले कार्यक्रम ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ दर्शक भाइ हामी जोडिन्छ नजिकै छिमेकी हुनुहुन्छ चाहिँ टिकामाया पौडेलको मोन्टेसरी स्कुल सञ्चालन गर्ने नजिकै गाउँले छिमेकी हुनुहुन्छ हामी उहाँसँग पनि जोडिन चाहन्छौँ नमस्ते नमस्ते हजुरको शुभ नाम चाहिँ मेरो महेन्द्र सर हो हजुरले कतिसम्म जान्नुहुन्छ कि टिकामा पौडेल र प्रकाश चन्द्र दाहाल सम्बन्धीको सङ्घको सम्बन्धको बारेमा थोरै कुराकानी गरौँ न उहाँको बारेमा थोरै के जान्नुहुन्छ हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न अब मैले चाहिँ यहाँनिर दमक छोडेर कमल गाउँपालिका गएको जहाँ घटनास्थल हिजो अस्ति जो घटना घट्यो त्यसको आसपासमै म रहन्छु र दमक छोडेपछि लगभग लगभग मैले 1.5 वर्ष भयो हजुर र यहाँ आउनै जाने चाहिँ क्रम रहिरहन्छ र मलाई थाहा भएअनुसार वैदेशिक रोजगारमा 22 वर्ष वैदेशिक रोजगारमा दुःख गरेको आफ्नो परिवार आफ्नो छोराछोरीहरूको खुसी प्राप्तिको निम्ति तर मैले उहाँहरूकै आफन्तहरूबाट पनि सुन्दाखेरि मैले के पाएँ भन्दा 22 वर्ष विदेशमा त उहाँले दुःख गर्नुभयो र उहाँले पैसा पनि कमाउनुभयो जुन निजी निवास अहिले जो छ घर त्यो र प्लस तल खेत पनि उहाँकै कमाइबाट सिर्जित भएको भन्ने कुरो पनि बुझियो होइन र उहाँको सम्बन्ध पहिला त राम्रो थियो भन्ने सुनियो र अहिले जो बाहिरबाट आइसके पछाडि उहाँको श्रीमतीले चाहिँ जस उहाँलाई चाहिँ घरमा बस्नु नदिएको र उहाँहरू बिचमा चाहिँ अलिकति हुन त उनीहरूको घरको पारिवारिक कुराहरू आन्तरिक कुराहरू त हामी त्यति जान्दैनौँ होइन तरै पनि अब सुन्नमा आएको धेरै मान्छेहरूले भनेअनुसार चाहिँ उहाँले कमाएको पैसाको जस्तो म आफैले सृजना गरेको भने जस्तो खालका कुराहरू पनि सुनियो र उहाँलाई घरबाट चाहिँ अलिकति आफ्नो श्रीमान हो भनेर अलिकति इज्जत नगरेको र उहाँलाई घरबाट चाहिँ अलिकति परै परपरै पारेको भन्ने कुराहरू पनि सुनियो र वैदेशिक रोजगारमा जानु भनेको आफ्नो परिवार आफ्नो छोराछोरी आफ्नो श्रीमतीलाई खुसी दिन होइन भोलिको भविष्य सुनिश्चित गर्नको निम्ति नै हो तर त्यो सम्पूर्ण कमाएको पैसा पनि अब जो प्रोपर्टी छ त्यो पैसामा चाहिँ उसको अधिकार चाहिँ नभएको र त्यो आवेशमा चाहिँ उसलाई परपर पारिएको हुनाले चाहिँ त्यो घटना घटेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ दर्शकबिन हामी एक किसिम जोडिन्छौँ कुमार राईसँगै हामी जोडिन्छौँ कुमारजी हामी थोरै कुराकानी गरौँ जस्तो यो चाहिँ हत्याको बारेमै हामी कुराकानी गरौँ है टिकामा पौडेल कै विषयमा हामी जोडिन्छौँ प्रकाश चन्द्र दाहाल र टिकामा पौडेल मिलेर चाहिँ एउटा मन्टेसरी स्कुल सञ्चालन गरेको हो भन्ने चाहिँ हामीले सुनेका छौँ यो विषयमा अलिकति कुरा राखिदिनुहोस् न हाम्रो दर्शकहरूलाई त्यो पहिले एउटा बेकुनी होटेलको एउटा बहिनीले त्यहाँ मन्टेसरी खोलेको थियो त्यो खोलेपछि जबसम्म त्यहाँ खोलेको थियो त्यो खोलेपछि चाहिँ जब प्रकाश दाहालसँग कनेक्ट भइसकेपछि चाहिँ त्यो मोन्टेसरीलाई दबाब दिनु कुरा गरेछ लु यहाँदेखि हट्नु यहाँदेखि हट्नु हट्नु भनेर अनि किन यति साह्रो हट्नु भनेको चाहिँ एउटै घरमा मोन्टेसरी खोलेको फेरि अर्को मोन्टेसरी दर्ता गरिसकेको रहेछ त्यो लफडामा म पनि 3-4 चोटि गएको थिएँ अनि त्यो लफडामा गर्दै हामीले दुई पक्षलाई राखेर मिलाएका थियौँ त्यो यता मोन्टेसरी चाहिँ यता गरिसकेपछि अर्को मोन्टेसरी चाहिँ प्रकाश दाहालको नेतृत्वमा होइन त्यहाँ अघि रेडी गरेको रहेछ त्यो अर्को बहिनीलाई चाहिँ अब के गरेर त्यहाँ होइन के गरेर 5 वर्षमा 4 वर्षमा त्यहाँ निकाला गरेर त्यो अर्को बढी चढ त्यसमा पनि जालझेल त्यो गरेर निकालेको छ र जति पनि विदेश जानु भनेको कसैको रहर होइन बाध्यता हो एउटा राम्रो सपना बोकेर गएको हुन्छ तर यस्तो हो कि विडम्बना के छ भने यता नेपाली केही चेलीहरू बोयफ्रेन्ड घुमाउने छोराछोरीहरू चाहिँ पब्जीमा व्यस्त हुने अनि पब्जीमा व्यस्त भएपछि आउँदाखेरि अब होइन छोराको बारेमा कम्प्लेन गरौँ भने मम्मीको बारेमा पनि खोलिदिने अनि छोराछोरी चाहिँ पब्जीको कारणले गर्दा तेरो छोराछोरी बिक्रो भन्नु नसक्ने आफ्नो आमाको पोल खोल्छ भनेर त्यसै कारणले म के भन्छु भने नेपाली दाजुभाइले जति पनि आफ्नो ब्याङ्कमा खातामा त्यो एकाउन्टमा छ भने आफै पैसा जम्मा गर्नुहोला निश्चित पैसा घरमा पठाएर चाहिँ आफ्नो पैसा आफै सुरक्षित गर्नुहोला भोलिको दिनमा तपाईँहरू नाङ्गो नहुला भन्नु सकिन्न यस्तै घटना नघट्ला भन्नु सकिन्न यस्तै घटना घट्छ र म के भन्छु भने एउटा साधुको ड्रेस लाएर साधुको जस्तो ड्रेस लाएर रुद्राक्ष माला लाएर चाहिँ एउटा सेतो के पो एउटा बाबैले भनेको थियो सबै केटा दोषी अरे
प्रकाश दाहाललाई खुकुरी बोकेर हिँड्ने कसले बाध्य बनायो हैन बचाउने कसले बनाउने उलाई पनि रहर थियो म जेलमा जान्छु र मलाई पनि यो कानुनी कट गरेर लान्छ भने उलाई पनि त डर थियो नि तर उलाई विवश कसले बनायो हैन विवश कसले बनायो त्यसमा पो त्यो पाटोमा जान या केटाले बनायो कि केटीले बनायो या ससुराले बनायो जालजेल ठेलठाल गरेर बकस पास भयो दुनिया गरेर केटाको ससुराले पनि त उसलाई चाहिँ जो लो यो तँ मेरो छोरी लगेको छोरा सामान हो बराबर न्याय दिएको आज यो घटना घट्थेन जस्तो लाग्छ है मेरो हजुर जस्तो कि हामी जोडिन्छौँ कि हाम्रो देश नेपालमा चाहिँ यसरी घटना घटिरहेको छ है परपुरुषसँग चाहिँ आफ्नो श्रीमती लाग्ने र कोही श्रीमानहरू पर स्त्रीसँग लागेर चाहिँ हाम्रो देश नेपालमा चाहिँ यस्तो घटनाहरू है भइरहेको छ होइन थप यो झापामा यो घटना भएको छ यस्तो घटना नहोस् भन्नको लागि के मलाई चाहनुहुन्छ अब त्यो यस्तो घटना नहोस् अब भन्ने विषयमा त म के भन्न चाहन्छु भने मैले देखेको होइन मैले है देखेको मेरो पनि घरमा दुई तिनजना दिनमा आउँछ डिभोर्स भइसकेछ अरे बुढा श्रीमान विदेशमा हुँदाखेरि यहाँ डिभोर्स भइहाल्दो रहेछ केटीले एकलौटी डिभोर्स हुँदो रहेछ सम्पत्ति नमाएको खण्डमा डिभोर्स हुने रहेछ र अहिले श्रीमान विदेशमा हुन्छ प्रयास यहाँ आउँदाखेरि डिभोर्स भइसकेको हुन्छ र केटीले पनि अर्को रियोरियोरी गरिसकेको हुन्छ पैसा छैन अनि छोराछोरी बिजोक होइन अनि नाता गोता पनि सबै बिजोक हुन्छ बिचल्ली परेको हुन्छ र यस्तो धेरै हुनेवाला छ अब यस्तो घटना नघटोस् भन्ने मैले अघि भनिसकेँ नि आफ्नो धन आफै सुरक्षा गरेर ठिक्क उचित होइन अहिले के प्रबन्ध नेपालका होइन सरकारले के मिलाएको छ भने तपाईँ विदेशमा भए पनि तपाईँको नाममा जग्गा किन्ने प्रबन्ध मिलाएको छ आफ्नै र अहिले किनकि श्रीमतीको नाममा भएपछि श्रीमतीको नाममा पहिला गइसकेपछि त्यो ल्याउने झन्झट अनि त्यसले ब्याङ्कमा राखिसकेको थियो भने ब्याङ्कमा खाइसकेको त्यो झन्झट त्यही भएर म के चाहन्छु भने समयमा अभि बुद्धि पुऱ्याउनु होला भन्न चाहन्छु म त्यति विज्ञ पनि होइन म अनपढ व्यक्ति हो दुई शब्द बोल्दै जाँदा मिस्टेक होला त्यसमा माफ गरिदिनु होला भन्न चाहन्छु जस्तो प्रकाश दाहाललाई अहिले यो घटनामा मुख्य दोषी देखिएको छ किनभने अवैध यौन सम्बन्धको विषय पनि जोडिएको छ होइन प्रकाश दाहाललाई चाहिँ कस्तो कारवाही होस् भन्ने तपाईँलाई लाग्छ म त के भन्छु भने प्रकाश दाहाल चाहिँ एउटा अब प्रकाश दाहाल पनि दोषी हो ती महिला पनि दोषी हो चोइ नभनी कोही पनि जाँदैन कोही पनि जाँदैन अनि त्यहाँको छिमेकीले के भन्यो भने हिजो तैँले हिजो चाहिँ बोल्नु सक्दैनस् हिजो चाहिँ होइन हिजो हुने होइन घटना घट्नुभन्दा अगाडि चाहिँ बोल्नु सक्दैनस् अहिले घटना भइसकेपछि चाहिँ किन बोल्छेस् भन्ने खालको त्यहाँको प्रतिक्रियाहरू पनि आएको छ होइन आएको छ म के भन्छु भने हिजो बोल्नु नसक्नेले सम्बन्ध राम्रो होस् कि भनेर उनीहरू नबोलेको अरे होइन नबोलेको अरे तर यसमा चाहिँ पहिले नै यस्तो बोलेको भए वडाले होइन यहाँको होइन टोल समितिले चाहिँ खबरदारी गरेको भए आज यस्तो घटना पनि घट्दैन जब अनि घटिसकेपछि चाहिँ म त्यस्तै हुन्थ्यो भनेर थाहा थियो यस्तो भन्छ त्यो कुरा काट्नुभन्दा पनि सान्दर्भिक त्यो समाज पञ्च राखेर ल यो समाज विकृति गनायो डङडङ गनायो अब यसमा के गर्नु भनेर सुझाव कोही पनि नगर्ने तैचुप मैचुप भन्ने किन तैचुप मैचुप बन्नुको कारण पनि त्यहाँ छ होला नि भोलि मेरो पनि भाइ यिनीहरूले खैरो खन्छ कि भन्ने विषय छ होला म के भन्छु भने मरे गएपछि चाहिँ राम्रो भन्नु अरे मरे गएपछि जस्तो छ त्यस्तै भन्ने होइन राम्रोलाई राम्रो भन्ने नराम्रोलाई नराम्रो भन्ने म त के भन्छु भने हिजो मरे गए पनि राम्रो गरेको छ भने राम्रो भन्छ नराम्रो गरेको छ भने समाजले त्यही नराम्रो भन्छ त्यही म भन्न चाहन्छु थोरै हामी जोडौँ प्रकाश चन्द्र दाहाल र टिकामा पौडेल बिचको सम्बन्ध चाहिँ कस्तो थियो अलिकति तपाईँले बुझ्नुभएको बुझाइ अलिकति राखिदिनुहोस् न आफ्नो धारणा अब सम्बन्ध त कस्तो थियो भने एउटा मोन्टेसरीको विषयमा पहिले पनि झगडा भएको थियो झगडा हुँदाखेरि उहाँहरू सँगै आउनुहुन्थ्यो सँगै बेलुका होइन सँगै बेलुका बेलुका हिँड्नुहुन्थ्यो उहाँहरूको सम्बन्ध के छ मलाई कसो छ मलाई थाहा पनि छैन होइन तर सँगै हिँड्नुहुन्थ्यो सँगै हिँड्थ्यो होइन मलाई किन सोध्नु आफ्नै उहाँको प्रकाश दाहालको श्रीमतीले सोध्नु नि उहाँहरू जोडी मिलेर मलाई कुट्थ्यो मलाई आतङ्क गर्थ्यो भनेर प्रकाश दाहालको श्रीमतीले बोलिसकेको छ त म त अब टाढोदेखि देखेको मान्छे जर जस्तो यो चुडामुनि भण्डारीले चाहिँ मकोमा सहयोग माग्नु आएकै हो मकोमा सहयोग माग्नु आएको म पनि अनपढ व्यक्तिले मैले के दिनु सक्छु दाइ मैले कहीँ न्याय पाइनँ तपाईँकोमा आउँदा भन्छ मैले जाने कुरा मैले सिकाएकै हो तर म नेपालको कानुनसँग हरे जहाँ जाँदा पनि मलाई न्याय अन्यायमा मलाई जहाँ जाँदा पनि कानुनमा तल मात्रै पार्छ म 22-23 वर्ष छुट्टीमा आउँदै जाँदै गरेको मान्छे हो एउटाले कमेन्टमा के गरेको छ भने 22 वर्षसम्म विदेशमा बिहे गर होला अनि त्यहाँ यता चाहिँ के गरिबस्छ अरे 22 वर्षसम्म विदेश बसेको होइन तिन चार वर्ष छुट्टीमा आउँदै जाँदै गरेको हो पैसा भनेको अन्तिममा यो ज्यान लिनु भनेको आर्थिक कारोबार हो तर आर्थिक कारोबारदेखि सबै बसौँ भन्न चाहन्छु त्यही भन्न चाहन्छु